हाम्रो सिनियर्स दाई दिदीहरु, हाम्रो ब्याचमेट्सहरु, मञ्चमा आसीन सम्पूर्ण अतिथिजीहरु, आजको प्रमुख आकर्षण यस क्याम्पसका नवागन्तुक भाइबहिनीहरु सबैमा मेरो नमस्कार। यस क्याम्पसमा नयाँ भर्ना हुनुभएका सम्पूर्ण भाइबहिनीहरुलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। स्वागत मन्तव्यको लागि यस मञ्चमा आउँदै गर्दा आजभन्दा दुई वर्ष अगाडिको कुरा स्मरणमा आएको छ। ठिक आजभन्दा दुई वर्ष अगाडि हाम्रो सिनियर्स दाई दिदीहरूले हामीलाई यस कार्यक्रम यस कलेजमा नयाँ विद्यार्थीको रूपमा स्वागत तथा शुभकामना व्यक्त गर्नुभएको थियो। त्यसै परम्परालाई अवलम्बन गर्दै हामीले आजको यस कार्यक्रमका आयोजकहरू तथा हाम्रा भाइ बहिनीहरूलाई यस्तै तरिकाले स्वागत गरेका थियौँ। अब पालो फेरि हाम्रो भाइ बहिनीहरूको फेरि नयाँ भाइ बहिनीहरूलाई स्वागत गर्ने रहेको छ। यो तपाईँहरूको लागि गरिएको कार्यक्रम हो। यस्तो संस्कार, यस्तो प्रथा यस क्याम्पसमा निरन्तर चलिरहनेछ। यस यो एउटा क्याम्पस सम्पूर्ण परिवार हो। यहाँ संस्कृति हुन्छ, यहाँ संस्कार हुन्छ। पृथ्वी टेक्निकल कलेजमा नयाँ सदस्यहरू भएर आउनुभएका तपाईँ भाइ बहिनीहरूलाई म, हामी र हाम्रो ब्याच सेकेन्ड ब्याचको तर्फबाट यस कलेजमा हार्दिक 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 स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरू यहाँ बिल्कुलै नयाँ हुनुहुन्छ। कोही पूर्वदेखि हुनुहुन्छ, कोही पश्चिमदेखि हुनुहुन्छ, कोही उत्तरदेखि हुनुहुन्छ, कोही तराईदेखि हुनुहुन्छ, कोही पहाडदेखि हुनुहुन्छ। तपाईँहरूलाई केही सल्लाह सुझाव अनि हाम्रो प्रतिबद्धता तपाईँहरूको उत्तरदायित्वको बोध गराउन चाहन्छु। सबै आफ्नो एउटा सबैको एउटा आफ्नो मिठो सपना हुन्छ, लक्ष्य हुन्छ। सोही लक्ष्यलाई पुरा गर्नको लागि तपाईँहरूले कृषि विषयलाई आफ्नो लक्ष्य पुरा गर्ने साधनको रूपमा अवलम्बन गर्नुभएको छ। त्यो आफैमा एउटा मिठासपूर्ण हो। यो कृषि देश विकासको प्रमुख जग हो। अब जिम्मेवारी तपाईँहरूमा आएको छ, हामीहरूमा आएको छ। त्यसैले यहाँ रहँदा बस्दा तपाईँहरू धेरै प्रगतिशील ज्ञान हासिल गरेर विश्वमा आइरहेको च्यालेन्जिङ इस्युहरूलाई क्यापेबल ह्युमन रिसोर्स भएर तपाईँहरूले पुरा गर्नुपर्ने बाध्यता रहेको हुन्छ। तपाईँहरू एउटा क्यापेबल ह्युमन रिसोर्स भएर निस्किनुहुन्छ भन्ने आशा गरेका छौँ हामीले। यही औपचारिक कार्यक्रमबाट आफ्नो लक्ष्य, उद्देश्य र अठोटलाई अझ फराकिलो बनाउन म तपाईँलाई हार्दिक अनुरोध गर्दछु। यस क्याम्पसमा अब तपाईँहरू चार वर्ष बिताउन पाउनु भनेको यहाँ देशभरिको विभिन्न संस्कृतिहरूलाई अवलम्बन गर्न, संस्कृतिहरू साटासाट गर्न सक्नु हो। यहाँ पूर्वमा झापा मोरङ सुनसरीदेखि पश्चिममा कैलाली कालीकोटसम्मको साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ। यहाँ रहँदा बस्दा संस्कृतिहरू साटासाट गर्नुहोस्, रम्नुहोस्, धेरै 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 ज्ञान लिनुहोस्, सिक्नुहोस्। यस कार्यक्रम भाइ बहिनीहरूसँग आत्मीयता बढाउने उद्देश्यले गरिएको कार्यक्रम हो। हामी तपाईँ भाइ बहिनीहरूसँग सिनियर जुनियर भनेर ठुलो ग्याप राख्नुभन्दा पनि हामी आत्मीय मित्र, दाजुभाइ, दिदीबहिनी बनेर हामी आत्मीयले गरेर सहयोग गरेर अगाडि बढ्ने प्रतिबद्धता गरौँ। मेरो यही कामना छ। अन्त्यमा म लगायत हामी सेकेन्ड ब्याचको सम्पूर्ण साथीहरूको तर्फबाट तपाईँ नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई के कस्तो समस्या पर्छ, के सहयोग गर्नुपर्छ, त्यस्तो कुराहरूमा हामी कहिल्यै हिचकिचाउने छैनौँ। तपाईँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूबाट अनुशासन, लगनशीलता, संयमितता तथा विकृत रहित मानसिकताको अपेक्षा गर्दछु। सबै भाइ बहिनीहरूलाई मेरो एवं सेकेन्ड ब्याचको तर्फबाट सफलताको शुभकामना छ। Don't allow a negative environment affect you. Feel inside and trust your inner voice. Don't be afraid to show your abilities and talents here. Thank you very much.